नमस्ते साथीहरू। अहिले हजुरहरू हेर्दै हुनुहुन्छ लोकसभा स्मार्टद्वारा सञ्चालित लोकसभा तयारी कक्षामा। अहिले हामी विश्वको भूगोल सम्बन्धित तयारी गरिराखेका छौँ। अहिले सुक्खो सुब्बा खरदार तथा विभिन्न प्रतिस्पर्धात्मक लोकसभाका तयारी कक्षाका लागि यो विश्वका भूगोल सम्बन्धित प्रश्नहरू आउन सक्नेछ। यो विश्वका भूगोल सम्बन्धित प्रश्नको तेस्रो भाग रहेको छ। अघि पनि हामी विभिन्न किसिमका जात जाति सम्बन्धित लोकसभामा सोध्न सकिने सम्पूर्ण खाले प्रश्नहरूको सिरिज लिएर आउने नै छौँ। तबसम्मका लागि यो विषयवस्तु सुरु गरौँ। संयुक्त राज्य अमेरिकाको प्रसिद्ध सहर न्युयोर्क कुन नदीको किनारमा अवस्थित छ? हडसन। विश्वको सबैभन्दा ठुलो गुम्बज एस्ट्रोडम कुन महादेशमा पर्दछन्? उत्तर अमेरिका। विश्वको सबैभन्दा बढी जनसङ्ख्या भएको सहर कुन हो? जापानको टोकियो। एसिया र युरोपलाई कुन पर्वतले जोडेको छ? अर्थात् एसिया र युरोपको सीमामा रहेको पर्वत कुन हो? युराल पर्वत। दक्षिण अमेरिका महादेशको सबैभन्दा ठुलो राष्ट्र कुन हो? ब्राजिल। दक्षिण अमेरिका महादेशको सबैभन्दा सानो राष्ट्र कुन हो? द ट्रिनिडाड एन्ड टोबागो। दक्षिण अमेरिका महादेशको अर्जेन्टिनामा फैलिएको घाँसे मैदानलाई के भनिन्छ? पेम्पाज। सुन्दर भवनहरूको नगर कुन हो? वासिङटन डिसी। सधैँ वसन्त ऋतु हुने सहर भन्नाले कुन सहरलाई चिनिन्छ? क्विटो। इक्वेडर दक्षिण अमेरिका। वाइन्डी सिटी भन्नाले कुन सहरलाई चिनिन्छ? सिकागो अमेरिका। प्रायद्वीपको महादेश भन्नाले कुन महादेशलाई चिनिन्छ? युरोप। प्रायद्वीप भनेको के हो? तीनतिरबाट पानीले र एकतिरबाट मात्र जमिनले घेरिएको भूभागलाई प्रायद्वीप भनिन्छ। मरुभूमि नभएको महादेश कुन हो? युरोप। युरोप महादेशलाई किन प्रायद्वीपको पनि प्रायद्वीप भनिन्छ? युरोप महादेश आफैमा एक प्रायद्वीप भएको र यहाँ थुप्रै प्रायद्वीपहरू भएकाले। विश्वको सबैभन्दा सुन्दर देश कुन हो? स्विट्जरल्यान्ड। आन्ध्र महासागर एट्लान्टिक ओसन नामाकरण कसले गरेका थिए? प्राचीन ग्रिक भाषीहरू। उनीहरूले एटलस पर्वतलाई पृथ्वीको अन्तिम बिन्दु मानी पृथ्वीको अन्तिम बिन्दु एटलस पर्वतसम्म फैलिएकोले आन्ध्र महासागरको सबैभन्दा ठुलो टापु कुन हो? ग्रिनल्यान्ड। कुमेरु महासागरको सबैभन्दा गहिरो भाग कुन हो? एस्ट्यान्ड बीच ट्रेन्च। समुद्रको चारैतिरको गहिराईलाई के भनिन्छ? महाद्वीपीय मानव तट। यसको गहिराई 100 फेदमसम्म हुन्छन्। हिन्द महासागरको औसत गहिराई कति रहेको छ? 3900 मिटर। ओसियन अफ मनसुन भन्नाले कुन महासागरलाई चिनिन्छ? हिन्द महासागर। यस महासागरबाट मनसुनी वायु बहने हुनाले हिन्द महासागर कति मुलुकको सिमाना हो? 35। 16 अफ्रिकन, 18 एसियन र एउटा अस्ट्रेलियन। हिन्द महासागर एसियाको कुन भागमा पर्छन्? एसियाको दक्षिणी भागमा। सिटी अफ ड्रिमिङ भन्नाले कुन ठाउँलाई चिनिन्छ? अक्सफोर्ड। नेभरल्यान्ड भन्नाले कुन ठाउँलाई चिनिन्छ? उत्तरी अमेरिकाको तृणभूमि। इम्पायर सिटी भन्नाले कुन सहरलाई चिनिन्छ? आफ्नो देशको झन्डामा आफ्नो देशको नक्सा अङ्कित गर्ने देश कुन हो? साइप्रस। नेपालमा भूकम्प सुरक्षा दिवस कहिले मनाइन्छ? हरेक वर्ष माघ 2 गते। भूकम्पको अध्ययन गर्ने विषयलाई के भनिन्छ? सिस्मोलोजी। ज्वालामुखीबाट बनेको अफ्रिका महादेशको सबैभन्दा अग्लो पहाड कुन हो? किलिमन्जरो। 5895 मिटर। 25 डिग्रीदेखि 35 डिग्रीसम्मको अक्षांश रेखालाई के भनिन्छ? घोडे अक्षांश। 40 डिग्रीदेखि 60 डिग्रीसम्मको दक्षिणी अक्षांश रेखालाई के भनिन्छ? गर्जनेवाला चालिसा। भाग्यमानी देश भन्नाले कुन देशलाई चिनिन्छ? अस्ट्रेलिया। संसारको फोक्सो भनेर चिनिने देश कुन हो? इन्डोनेसिया। इन्द्रेणीको देश भनेर कुन देशलाई चिनिन्छ? दक्षिण अफ्रिका। विश्वको सबैभन्दा ठुलो तेल क्षेत्र कुन हो? गब्बर फिल्ड, साउदी अरब। विश्वको सबैभन्दा ठुलो चर्च कुन हो? सेन्ट पिटरको बालिलिका, भ्याटिकन सिटी। पानी मुनिको देश भनेर कुन देशलाई चिनिन्छ? हाइल्यान्ड। अफ्रिकाको मुटु भनेर कुन देशलाई चिनिन्छ? बुरुन्डी। कहिल्यै नसुत्ने सहर कुन हो? कायरो, इजिप्ट। नहरहरूको सहर कुन हो? नेदरल्यान्ड।
कुन ताललाई विश्वकै ताजा पानीको ताल भनिन्छ र यो कुन महादेशमा पर्दछ? सुपेरियर ताललाई विश्वकै ताजा पानीको ताल भनिन्छ जुन उत्तर अमेरिकामा रहेका छन्। सुपेरियर ताल कहाँ पर्छ? संयुक्त राज्य अमेरिका र कनाडाको बिचमा। उत्तर अमेरिका महादेश 5वटा तालहरू सुपेरियर, मिचिगन, ह्यारियन, इरी र ओरेन्टेरियोको समूहलाई के भनिन्छ? महान ताल भनिन्छ। अस्ट्रेलिया महादेशमा भएको सर्वोच्च शिखर कुन हो र यसको उचाइ कति रहेको छ? माउन्ट केस्क्रियुको 2443 मिटर। अस्ट्रेलिया महादेशमा कुन जनावरका लागि प्रसिद्ध छ? कंगारूका लागि। अफ्रिका महादेशको सबैभन्दा लामो पर्वत श्रृङ्खला कुन हो? एटलास पर्वत। विश्वको सबैभन्दा बढी सुन र हिरा उत्पादन हुने महादेश कुन हो? अफ्रिका। विश्वको करिब 95% हिरा र करिब 50% भन्दा सुन यही उत्पादन हुन्छन्। विश्वको सबैभन्दा ठुलो हिरा खानी कुन हो र कुन महादेशमा पर्दछन्? अफ्रिका महादेशको किम्बर खान। विश्वको सबैभन्दा ठुलो प्रजातान्त्रिक देश कुन हो? भारत। विश्वको सबैभन्दा ठुलो प्रजातान्त्रिक देश भारत हो। क्षेत्रफलको आधारमा विश्वको सबैभन्दा ठुलो देश कुन हो? त रसिया, जसलाई रुस पनि भनिन्छ। त्यस्तै अघिल्लो प्रश्न रहेको छ, विश्वको सबैभन्दा बढी टापु भएको देश कुन हो? इन्डोनेसिया। विश्वमा सबैभन्दा बढी जङ्गल भएको देश कुन हो? ब्राजिल। गुलाबी सहर भन्नाले कुन ठाउँलाई चिनिन्छ? जयपुर, भारत। अरेबियन सागरकी महारानी उपनामले चिनिने ठाउँ कुन हो? कोचिन, भारत। अरेबियन सागरकी महारानीको उपनामले चिनिने ठाउँ कोचिन हो। आँसुको ढोका भन्नाले बबेल मण्डप जेरुलेसलमलाई चिनिन्छ। नाइल नदीको खाडी भन्नाले कुन देशलाई चिनिन्छ? इजिप्ट। नाइलको उपहार भन्नाले कुन देशलाई चिनिन्छ? इजिप्ट। विश्वको सबैभन्दा ठुलो ताल कुन हो र कहाँ पर्छ? क्यास्पियन ताल रुस र इरानको बिचमा पर्दछन्। एसिया महादेशको सबैभन्दा ठुलो ताल कुन हो र कहाँ पर्छ? चिल्का, भारत। 11,000 वर्ग किलोमिटर। विश्वको सबैभन्दा गहिरो ताल कुन हो र कहाँ पर्छ? बैकाल, रुसमा पर्छ। विश्वको सबैभन्दा गहिरो ताल बैकाल तालको गहिराई कति रहेको छ? 1940 मिटरसम्म। त्यस्तै विश्वको सबैभन्दा बढी जाडो हुने ठाउँ कुन हो र कहाँ पर्छ? भर्खोयान्स्क, यो रुसमा पर्छ। युरोप र एसियामा फैलिएको घाँसे मैदानलाई के भनिन्छ? स्टेप्स। विश्वको सबैभन्दा ठुलो घाँसे मैदान कुन हो? रुटेप्स। दक्षिण अमेरिका महादेशको अर्जेन्टिनामा फैलिएको घाँसे मैदानलाई के भनिन्छ? पेम्पाज। दक्षिण अमेरिका महादेशको सबैभन्दा ठुलो मरुभूमि कुन हो र कुन देशमा रहेको छ? पाटागोनियन मरुभूमि अर्जेन्टिनामा पर्दछन्। दक्षिण अमेरिका महादेशको सबैभन्दा गर्मी हुने ठाउँ कुन हो? अर्जेन्टिनाको रिकार्डेभिया। दक्षिण अमेरिका महादेशको सबैभन्दा जाडो हुने ठाउँ कुन हो? अर्जेन्टिनाको सर्भिएन्टो। दक्षिण अमेरिका महादेशको विषम हावापानी भएको देश कुन हो? अर्जेन्टिना। सबैभन्दा बढी भूपरिवेष्ठित राष्ट्र भएको महादेश कुन हो? युरोप। युरोप महादेशमा कतिवटा भूपरिवेष्ठित राष्ट्रहरू रहेका छन्? त 18वटा। युरोप महादेशको सबैभन्दा ठुलो राष्ट्र कुन हो? रुस। युरोप महादेशको सबैभन्दा ठुलो राष्ट्र रुस रहेका छन्। त्यस्तै अघिल्लो प्रश्न रहेको छ, अहिलेसम्म हजुरहरूले हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने छिटै सब्सक्राइब गरी बेल आइकन थिच्नुहोस् र आफ्नो प्रतिक्रिया, सल्लाह, सुझाव यसै कमेन्ट मार्फत दिनुहोला। युरोप महादेशको सबैभन्दा सानो राष्ट्र कुन हो? भ्याटिकन सिटी। भ्याटिकन सिटीको क्षेत्रफल कति रहेको छ? त 0.44 वर्ग किलोमिटर। क्षेत्रफलको हिसाबले विश्वकै सबैभन्दा सानो राष्ट्र भ्याटिकन सिटी कुन महादेशमा पर्छ? युरोप। सुनौलो ऊन भएको देश भन्नाले कुन देशलाई चिनिन्छ? अस्ट्रेलिया। कंगारूको भूमि भन्नाले कुन महादेशलाई चिनिन्छ? अस्ट्रेलिया। विश्वको सबैभन्दा ठुलो महाकाव्य कुन हो? महाभारत। विश्वकै सबैभन्दा ठुलो मरुभूमि कुन हो? सहारा, अफ्रिका महादेशमा पर्छ। विश्वको सबैभन्दा ठुलो ताजा पानीको ताल कुन हो? सुपेरियर ताल। विश्वको सबैभन्दा ठुलो समुद्र कुन हो? साउथ चाइना सी, चीनमा पर्छ। विश्व प्रसिद्ध मानव निर्मित संरचना गिर्जाको पिरामिड कुन महादेशमा रहेको छ? यसको उत्तर रहेको छ अफ्रिका महादेशको इजिप्टमा। अफ्रिका महादेशको सबैभन्दा बढी गर्मी हुने ठाउँ कुन हो?
लिबियाको अलिजियाज। अफ्रिका महादेशको सबैभन्दा चिसो हावापानी भएको देश कुन हो? मोरक्को। विश्वको सबैभन्दा बढी भाषिक विविधता भएको महादेश कुन हो? अफ्रिका। कहाँकी महारानीलाई अस्ट्रेलियामा आफ्नै महारानी मान्ने परम्परा छ? बेलायत। काला जातिलाई देशमा बस्न नमिल्ने गरी श्वेत नीति ल्याउने देश कुन हो? अस्ट्रेलिया। विश्वको सबैभन्दा ताजा पानीको ताल सुपिरियर ताल हो भने कहाँ पर्दछन् त? उत्तर अमेरिका। उत्तर अमेरिका र दक्षिण अमेरिकालाई केले जोडेको छ त? पनामा नहरले। विश्वको सबैभन्दा अग्लो ठाउँ सर्वोच्च स्थानमा रहेको ताल कुन हो र कहाँ पर्छ? तिलिचो ताल, नेपालको मनाङ जिल्लामा। विश्वको सर्वोच्च स्थानमा रहेको तिलिचो ताल कति उचाइमा रहेको छ? 4919 मिटर। विश्वको सबैभन्दा अग्लो र फराकिलो पठार कुन हो र कहाँ पर्छ? पामीर पठार, तिब्बतमा। संसारको छानो रूफ अफ द वर्ल्ड भनेर चिन्ने विश्वकै सबैभन्दा ठुलो पामीर पठार। पामीर पठार कति उचाइमा छ त? करिब 5000 मिटरमा। दक्षिण अमेरिका महादेशको सबैभन्दा उचाइमा रहेको ताल कुन हो र समुद्र सतहबाट कति उचाइमा अवस्थित रहेको छ? टिटिका ताल 3810 मिटर। विश्वको सबैभन्दा दक्षिणमा पर्ने सहर कुन हो र कहाँ पर्दछन्? चिलीको पुन्टा एरिनास, दक्षिण अमेरिकामा। युरोप महादेशको सबैभन्दा ठुलो ताल कुन हो? लाडोगा, यो रुसमा पर्छ। युरोप महादेशको सबैभन्दा बढी ताल भएको देश कुन हो? रुस। हजुरहरूले अहिलेसम्म हाम्रो च्यानललाई सब्सक्राइब गर्नु भएको छैन भने छिट्टै सब्सक्राइब गर्नु र छेउमा रहेको बेल आइकनलाई थिचिदिनुहोला। कुन नदीलाई रसियाको राष्ट्रिय नदी भनेर चिनिन्छ? भोल्गा। युरोप महादेशको सबैभन्दा लामो नदी कुन हो? भोल्गा। अन्तर्राष्ट्रिय नदी भन्नाले कुन नदीलाई चिनिन्छ? डेन्युब। डेन्युब नदी कतिवटा देशहरू भएर बग्छ? 7वटा। अस्ट्रिया, बुल्गेरिया, चेकोस्लोभाकिया, युगोस्लाभिया, जर्मनी, रुस, रोमानिया, हङ्गेरी। उत्तर अमेरिकाको कुन सहरलाई विश्वकै सबैभन्दा ठुलो बन्दरगाह भनिन्छ? न्युयोर्क। उत्तर अमेरिका महादेशको सबैभन्दा गर्मी हुने ठाउँ कुन हो त? क्यालिफोर्नियाको डेथ भ्याली। विश्वको सबैभन्दा लामो अनियन्त्रित सीमा कुन कुन देशको हो? अमेरिका र क्यानाडा। अस्ट्रेलिया महादेशको सबैभन्दा होचो भूभाग? आइरा ताल समुद्र सतहबाट कति मिटर तल छ त? 16 मिटर। अस्ट्रेलिया महादेशको सबैभन्दा अग्लो भूभाग कुन हो? जाया पङ्क, पपुवा न्युगिनी। अस्ट्रेलिया महादेशको सबैभन्दा ठुलो नदी कुन हो? मरे डार्लिङ 3750 किलोमिटर। अफ्रिका महादेशमा कति भाषा बोलिन्छ त? 2000 भन्दा बढी। त्यस्तै कुन महादेशलाई संसारको चिडियाखाना भनेर चिनिन्छ? उपनामले चिनिन्छ त? अफ्रिका महादेश। विश्वमा पाइने अधिकांश जीवजन्तुहरू अफ्रिकामा पाइने भएकोले संसारको चिडियाखाना जू अफ द वर्ल्ड भनेर चिनिने ठाउँ कुन हो? सभाना क्षेत्र। संसारको चिडियाखाना भनेर सभाना क्षेत्र घाँसे मैदान कुन महादेशमा पर्छ? अफ्रिका। विश्वको सबैभन्दा ठुलो नहर कुन हो? स्वेज नहर। विश्वको सबैभन्दा ठुलो पर्खाल कुन हो? द ग्रेट वाल अफ चाइना, 6200 माइल लामो। एसिया र उत्तर अमेरिका महादेशको बिचमा कुन सागर रहेको छ त? बेरिङ सागर। एसिया र उत्तर अमेरिका महादेशलाई केले छुट्याएको छ त? बेरिङ सागर। व्यापारिक दृष्टिकोणले युरोपको सबैभन्दा महत्त्वपूर्ण नदी कुन मानिन्छ? राइन नदी। सबै प्रकारको हावापानी पाइने एकमात्र महादेश कुन हो? उत्तर अमेरिका। सबैभन्दा बढी जनघनत्व भएको महादेश कुन हो? उत्तर अमेरिका। त्यस्तै अघिल्लो प्रश्न रहेको छ, युरोप महादेशको सर्वोच्च शिखर कुन हो र यसको उचाइ कति छ त? माउन्ट एल्ब्रुस 5333 मिटर। युरोप महादेशको सबभन्दा होचो भूभाग कुन हो? क्यास्पियन समुद्री तट। युरोप र एसिया महादेशलाई संयुक्त रूपमा के भनिन्छ त? युरेसिया। बफर जोन अफ युरोप भनेर चिनिने देश कुन हो? बेल्जियम। युरोपका अधिकांश देशहरूले चलाउने एकमात्र मुद्रा कुन हो? युरो। नेपालको सबैभन्दा बढी गर्मी हुने ठाउँ बाँकेको नेपालगञ्ज हो भने एसियाको सबैभन्दा गर्मी हुने ठाउँ कुन हो त? जाकोबाबाद, पाकिस्तान।
जाकोबाबाद पाकिस्तान एसियाकै सबैभन्दा बढी गर्मी हुने ठाउँ हो। विश्वको सबैभन्दा गर्मी हुने ठाउँ कुन हो? त यसको सही उत्तर रहेको छ अमेरिकाको डेथ भ्याली। विश्वको सबैभन्दा होचो भाग कुन हो र कहाँ पर्दछन्? त मृत सागर इजरायलमा, जुन समुद्र सतहदेखि -422 मिटर यानि कि 1296 फिट गहिरो रहेको छ। विश्वको सबैभन्दा होचो उपत्यका कुन हो र कहाँ पर्दछन्? अरुण उपत्यका नेपालको सखुवासम्ममा पर्दछन्, जसको गहिराई 8391 मिटर रहेको छ। युरोपमा सबैभन्दा बढी जनसङ्ख्या भएको देश कुन हो? जर्मनी। दक्षिण अमेरिका महादेशको सबैभन्दा लामो नदी कुन हो? अमेजन। दक्षिण अमेरिका महादेशको सबैभन्दा लामो हिमनदी कुन हो? पेरिटो मोरिनो। दक्षिण अमेरिका महादेशको सबैभन्दा ठुलो ताल कुन हो? माराकाइवा। माराकाइवा। दक्षिण अमेरिका र अन्टार्कटिका महादेशलाई कुन नहरले जोडेको छ? डेक नहर। अस्ट्रेलिया महादेशको सबैभन्दा लामो हिमनदी कुन हो? हर्ड आइल्यान्ड। अस्ट्रेलियाको दक्षिण पूर्वमा अवस्थित न्युजिल्यान्डलाई के भनी चिनिन्छ? दक्षिणको ब्रिटेन। अस्ट्रेलियामा पाइने घाँसे मैदानलाई के भनिन्छ? डाउन्स। विश्वको सबैभन्दा बढी चारा पाउने उपत्यका कुन जिल्लामा पर्दछ? तरुण उपत्यकामा। याङ्जे नदी चिनमा 6300 किलोमिटर लामो रहेको छ। एसियाको कुन नदीलाई विष्णुको पदबाट निस्केको नदी भनेर चिनिन्छ? गङ्गा नदी। एसिया महादेशको सबैभन्दा लामो हिमनदी कुन हो र कहाँ पर्दछ? साइचन 76 किलोमिटर। माछा नपाइने विश्वको एकमात्र नदी कुन हो? जोर्डन। यो नदी मृत सागरबाट सुरु भएको छ। मृत सागरलाई नुनिलो ताल भनेर चिनिन्छ। उत्तर र दक्षिण अमेरिकालाई कुन नदीले जोडेको छ? त पनामा। दक्षिण अमेरिका महादेशको सर्वोच्च शिखर कुन हो? माउन्ट एकाङ्कुबावा 6962 मिटर 22,814 फिट र 6962 रहेको छ। दक्षिण अमेरिका महादेशको सर्वोच्च शिखर माउन्ट एकाङ्कुबावो कुन देशमा पर्दछन्? त अर्जेन्टिनामा। दक्षिण अमेरिका महादेशको सबैभन्दा होचो भूभाग कुन हो र समुद्र सतहदेखि कति मिटर उचाइमा छ? त पेनिसुला। युरोप महादेशको सबैभन्दा गर्मी मुलुक कुन हो? त स्पेन। युरोप महादेशको सबैभन्दा जाडो मुलुक कुन हो? त रसिया। एन्डिज पर्वतमालाको पृष्ठ छायाबाट बनेको पर्ख्याल मरुभूमिलाई के भनिन्छ भनेर चिनिन्छ? पोटोगोनियन। एन्डिज पर्वतमाला उत्तरमा ट्रिनी द्वीपबाट सुरु भई दक्षिणमा कहाँसम्म फैलिएको छ? त पाटागोनिया मरुभूमि कुन देशमा रहेको छ? अर्जेन्टिना। विश्व सम्पदा स्थलहरू माया साइत र कोपन कुन महादेशमा पर्दछन्? त दक्षिण अमेरिका। विश्वकै सबैभन्दा ठुलो नुनिलो ताल सलार डे युनी कुन महादेशमा पर्दछन्? त दक्षिण अमेरिका। युरोपको सबैभन्दा ठुलो सहर कुन हो? त लन्डन। पराक्रम कालदेखि समान संस्कृति भएको एक भौगोलिक क्षेत्र के हो? स्क्यान्डिनेभियन क्षेत्र। विश्वकै सबैभन्दा लामो नदी माथिको मार्ग कुन हो? डेनब्यू नदी माथिको मार्ग। बेलायतको राजधानी लन्डन कुन नदीको किनारमा अवस्थित रहेको छ? त थेम्स। अस्ट्रेलिया महादेशको सबैभन्दा ठुलो ताल कुन हो? आइरा ताल। नुनिलो पानीको ताल। प्रशस्त पाताल कुवाहरू भएको महादेश कुन हो? देश र महादेश एउटै नामले भएको देश कुन हो? अस्ट्रेलिया। अस्ट्रेलिया। अस्ट्रेलियाका आदिवासीहरू के भनिन्छ? एबोरिजिन्स। त्यस्तै अस्ट्रेलिया महादेशको सबैभन्दा ठुलो देश कुन हो? अस्ट्रेलिया। अस्ट्रेलिया महादेशको सबैभन्दा सानो देश कुन हो? नाउर। विश्वमा सबैभन्दा बढी ऊन कहाँ उत्पादन हुन्छ? अस्ट्रेलियामा। विश्वको सर्वोच्च शिखर सगरमाथाको उचाइ कति रहेको छ? त 8848 मिटर। दक्षिण एसियाको सबैभन्दा ठुलो मरुभूमि थार मरुभूमि भारतमा। एसिया महादेशको सबैभन्दा ठुलो मरुभूमि कुन हो? त गोबी मरुभूमि चीनमा। त्यस्तै हजुरहरूलाई यहाँबाट प्रस्तुति राम्रो लागिरहेको छ भने यस भिडियोलाई लाइक गरी आफ्ना साथीभाइहरू समक्ष सेयर गरिदिनु होला। त्यस्तै एसिया महादेशको प्रमुख खाद्यान्न बाली धान हो। एसियाको सबैभन्दा सक्रिय ज्वालामुखी रहेको देश कुन हो? त इन्डोनेसिया। इरानको पुरानो नाम पर्सिया हो। युरोप र एसिया दुवै महादेशमा पर्ने देशहरू कति छन्? 2 रसिया र टर्की। विश्वको सर्वाधिक
खिचिएको र चित्रलेखन गरिएको पहाड कुन हो? माउन्ट फुजी, जापान। 5 नदीको भूमि भन्नाले कुन ठाउँलाई चिनिन्छ? भारतको पञ्चम प्रान्त। विश्वको सबैभन्दा ठुलो प्रायद्वीप कुन हो? अरेबियन प्रायद्वीप। प्रशान्त महासागर कुन आकारको छ? त्रिभुजाकार। हिराको टापु भन्नाले चिनिने देश कुन हो? बहराइन। पूर्वको ग्रेट ब्रिटेन भन्नाले कुन देशलाई चिनिन्छ? जापान। सगरमाथाको देश भन्नाले कुन देशलाई चिनिन्छ? नेपाल। मन्दिरै मन्दिरको सहर कुन हो? काठमाडौँ। शान्तिको देश भन्नाले कुन देशलाई चिनिन्छ? नेपाल। नेपाललाई शान्तिको देश भनेर चिनिन्छ। त्यस्तै लडाकुहरूको देश कुन हो? नेपाल। विश्वको सबैभन्दा बढी गर्मी हुने ठाउँ कुन हो? डेथ भ्याली, अमेरिका। विश्वको सबैभन्दा बढी सुन उत्पादन गर्ने देश कुन हो? दक्षिण अफ्रिका। विश्वको सबैभन्दा धेरै जनसङ्ख्या भएको देश कुन हो? चीन। विश्वको सबैभन्दा बढी गीत रेकर्ड गर्ने गायक को हुन् त? मोहम्मद रफी, भारत। विश्वको सबैभन्दा पुरानो सङ्ग्रहालय कुन हो? आसमोलियन। विश्वको सबैभन्दा बढी पुरानो सङ्ग्रहालय आसमोलियन हो। विश्वको सबैभन्दा ठुलो कार्यालय भवन कुन हो? दि वर्ल्ड ट्रेड सेन्टर, न्युयोर्क, अमेरिका। विश्वको सबैभन्दा ठुलो झन्डा कुन हो? ग्रेट अमेरिकन फ्ल्याग। विश्वको सबैभन्दा ठुलो चिहान कुन हो? लेनिनग्राद, रुस। विश्वकै सबैभन्दा सानो हुलाक टिकट कुन हो? बेलेभियाको। विश्वको सबैभन्दा सानो सङ्ग्रहालय कुन हो? जिभिटिङ कार्ड सङ्ग्रहालय। आफ्नो देशको झन्डामा आफ्नो देशको नक्सा अङ्कित गर्ने देश कुन हो? साइप्रस। समुद्र तटीय क्षेत्रमा पैदा हुने अग्ला र शक्तिशाली छालहरूलाई के भनिन्छ? सुनामी। विक्रम सम्वत 1990 सालको भूकम्प जाँदा नेपालका प्रधानमन्त्री को थिए? जुध शमशेर। विक्रम सम्वत 2072 सालमा गएको गोर्खा भूकम्पको केन्द्रबिन्दु कहाँ थियो? गोर्खाको बारपाक। भूकम्पीय जोखिमको हिसाबले विश्वको पहिलो स्थानमा कुन देश रहेको छ? आर्मेनिया। विश्वमा सबैभन्दा कम भूकम्पीय जोखिम भएको देश कुन हो? रसिया। भारतको मेनचेस्टर भन्नाले मुम्बईलाई चिनिन्छ। मुम्बईलाई भारतको म्यानचेस्टर बुझिन्छ। हजुरहरूले अहिलेसम्म हाम्रो च्यानललाई सब्सक्राइब गर्नु भएको छैन भने छिट्टै सब्सक्राइब गर्नुहोला र छेउमा रहेको बेल आइकन पनि थिचिदिनुहोला यस्तै लोकसेवा सम्बन्धित ताजा अपडेटका लागि। ब्लू माउन्टेन भन्नाले कुन हिमाललाई चिनिन्छ त? नीलगिरी, भारत। 7 टापुहरूको नगर भन्नाले मुम्बईलाई चिनिन्छ। भारतको बगैँचा भन्नाले कुन ठाउँलाई चिनिन्छ? मुम्बई। गेटवे अफ इन्डिया भन्नाले भारतको कुन सहरलाई चिनिन्छ? मुम्बई। स्वर्ण मन्दिरको नगर उपनामले चिनिने ठाउँ कुन हो? अमृतसर, भारत। अस्ट्रेलिया महादेशको सबैभन्दा लामो नदी कुन हो? मरे डार्लिङ। पृथ्वीको दक्षिण ध्रुवीय क्षेत्रलाई के भनिन्छ? अन्टार्क्टिका अर्थात् कुमेरु। पृथ्वीको उत्तरी ध्रुव क्षेत्रलाई के भनिन्छ? अन्टार्क्टिक अर्थात् सुमेरु। देशान्तरको समय ग्रिनविच भन्दा पूर्व र दक्षिण पूर्व पश्चिमको तर्फ कस्तो हुन्छ? पूर्वतर्फ चाँडो र पश्चिमतर्फ ढिलो हुन्छ। भौगोलिक नियामक भन्नाले कुन रेखालाई चिनिन्छ? अक्षांश र देशान्तरलाई। प्रधान मध्याह्न रेखादेखि पूर्वतर्फ 180 डिग्रीसम्मको देशान्तर रेखालाई के भनिन्छ? पूर्वी देशान्तर। आन्ध्र महासागरको आकार कस्तो छ? अङ्ग्रेजी अक्षरको यस जस्तो। सबैभन्दा अग्लो छालो टायर्ड भन्ने आन्ध्र महासागरले कति अग्लो छालो हान्छ त? 50 फिटसम्म। विश्वको तेस्रो गहिरो महासागर कुन हो? आन्ध्र महासागर। विश्वको सबैभन्दा ठुलो चलचित्र स्टुडियो कुन हो? युनिभर्सल स्टुडियो, लस एन्जल्स, अमेरिका। विश्वको सबैभन्दा ठुलो स्थलजीव कुन हो? हात्ती। विश्वको सबैभन्दा ठुलो सैनिक कुन हो? गणतन्त्र चिनको मुक्ति सेना। विश्वको सबैभन्दा ठुलो समुद्री बन्दरगाह कुन हो? पोर्ट अफ न्युयोर्क। विश्वको सबैभन्दा ठुलो टापु कुन हो? ग्रिनल्यान्ड, डेनमार्क। विश्वको सबैभन्दा बढी चिया उत्पादन गर्ने देश कुन हो? भारत। विश्वको सबैभन्दा बढी मतदाता भएको देश कुन हो? भारत। विश्वको सबैभन्दा बढी पानी पर्ने ठाउँ कुन हो? आसामको चेरापुन्जी, भारत। अन्टार्क्टिका महादेशको वरिपरि फैलिएको महासागर कुन हो? कुमेरु महासागर। वर्षभरि हिउँले छपिरहने महासागर कुन हो? कुमेरु। कुन महासागरलाई प्रशान्त, आन्ध्र र हिन्द महासागरको एक भाग मानिन्छ? कुमेरु। कुमेरु महासागर कुन कुन महासागरसँग जोडिएको छ? प्रशान्त र आन्ध्र महासागर।
सूर्यको किरण समुद्रको पानीको कति गहिराइसम्म पुग्छ त 600 फिटसम्म। समुद्र सम्बन्धित अध्ययन गर्ने शास्त्रलाई के भनिन्छ? ओसियानोग्राफी। उत्तरी ध्रुवको वरिपरि गोलाकार रूपमा रहेको महासागर कुन हो? सुमेरु। पृथ्वीको सतहमा कुल कति घनमिटर पानी रहेको छ त 22 करोड। ओसियन अफ मनसुन भन्नाले कुन महासागरलाई चिनिन्छ? हिन्द महासागर। यस महासागरबाट मनसुनी वायु बहने हुनाले तेलको महासागर भनेर चिनिने महासागर कुन हो? हिन्द महासागर। सबैभन्दा न्यानो र बन्द महासागर कुन हो? हिन्द महासागर। हिन्दू पौराणिक ग्रन्थहरूमा हिन्द महासागरलाई के भनिएको छ? रत्नाकर। अर्धवृत्ताकार महासागर कुन हो? हिन्द महासागर। हिन्द महासागरमा आउने आँधीलाई के भनिन्छ? साइक्लोन। हिन्द महासागरबाट उत्पत्ति भई बहने वायुलाई के भनिन्छ? मनसुनी वायु। 35 देशको सिमाना कुन महासागर हो? हिन्द महासागर। अन्टार्कटिका महादेशमा हिउँको मोटाइ कति छ? 2101 मिटर। अन्टार्कटिका महादेशको सबैभन्दा उच्च पर्वतमाला कुन हो? एथलस पर्वत। सुन्दर पक्षी किवीको लागि प्रसिद्ध महादेश कुन हो? अन्टार्कटिका। त्यस्तै हिउँदमा दोब्बर क्षेत्रफल हुने महादेश कुन हो? अन्टार्कटिका। मानव बसोबास नभएको एकमात्र महादेश कुन हो? अन्टार्कटिका। सुमेरु महासागरले चारैतिर घेरिएको महादेश कुन हो? अन्टार्कटिका। विश्वकै सबैभन्दा लामो हिम नदी ल्याम्बर्ट ग्लेसियर 400 किलोमिटर लामो र 40 किलोमिटर चौडा रहेको छ। कुन महादेशमा पर्दछन्? अन्टार्कटिका। सबैभन्दा पछि पत्ता लागेको महादेश कुन हो? अन्टार्कटिका। अफ्रिका महादेशको पूर्व पश्चिमी चौडाइ कति छ? 7440 किलोमिटर। त्यस्तै अफ्रिका महादेशको उत्तर दक्षिणी लम्बाइ कति रहेको छ? 8000 किलोमिटर। नाइल नदीको उद्गम स्थल कुन हो? भिक्टोरिया ताल। नाइल नदी कुन सागरमा मिल्दछन्? भूमध्य सागर। अफ्रिका महादेशको सबैभन्दा ठुलो ताल कुन हो? भिक्टोरिया ताल। अल्बर्ट ताल कुन महादेशमा पर्दछन्? अल्बर्ट ताल कुन महादेशमा पर्दछन् भने यसको उत्तर रहेको छ अफ्रिका। करिब आधा भूभाग मरुभूमि भएको एकमात्र महादेश कुन हो? अस्ट्रेलिया। अस्ट्रेलिया महादेशको सबैभन्दा लामो पर्वत श्रृङ्खला कुन हो? ग्रेट डिभाइडिङ रेन्ज। प्रशस्त पताल कुवाहरू कुन महादेशमा छन्? अस्ट्रेलिया। विचित्रताको महादेश भनी कुन महादेशलाई चिनिन्छ? अस्ट्रेलिया। कुन व्यक्तिको नामबाट उत्तर अमेरिका महादेशको नाम राखिएको हो? साहसी यात्री अमेरिगो वेस्पुकीको नामबाट। उत्तर अमेरिका महादेशको सर्वोच्च शिखर कुन हो? त मेकलिकी 6194। अमेरिकी अलास्काको उत्तर अमेरिका महादेशको सबैभन्दा होचो भूभाग कुन हो? त क्यालिफोर्नियाको डेथ भ्याली अमेरिका। हजुरहरूले हाम्रो प्रस्तुति कस्तो लागिरहेछ, राम्रो लागिरहेछ भने यस भिडियोलाई लाइक गरिदिनु होला, आफ्नो साथीभाइहरू समक्ष सेयर गरिदिनु होला, साथै हाम्रो च्यानललाई सब्स्क्राइब गरी छेउमा रहेको बेल आइकन थिचिदिनु होला र आफ्नो सल्लाह सुझाव प्रतिक्रिया यसै कमेन्टमा लेखिदिनु होला। धन्यवाद।